नमस्कार आदरणीय श्रोता तथा पाठकवृन्द। घोरेपानी अनलाइन.कमले भर्खरै मात्रै सुरु गरेको घोरेपानी अनलाइन संवादमा समसामयिक विषय र जल्दाबल्दा राजनीतिक, सामाजिक र आर्थिक लगायतका विषयहरूको फेरिफेरीमा रहेर सम्बन्धित विज्ञ, जनप्रतिनिधि, सामाजिक अभियन्ता, राजनीतिक नेता लगायत समाज को नेतृत्व गर्ने चाहने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गर्ने सिलसिलामा आज हामीले म्याग्दी जिल्लाको उत्तरी भेगमा अवस्थित दुर्गम विकट गाउँहरूमध्येको एक गाउँ तत्कालीन भुरुङ तातोपानी गाविसको वडा नम्बर 9 मा विक्रम सम्वत 2030 सालमा बाबा हिमलाल र आमा श्रीमती सुनदेवीको कोखबाट जेठो सन्तानको रूपमा जन्मनुभएका श्री बुद्धिपुन ज्यूलाई निमन्त्रणा गरेका छौँ। जीवनका थुप्रै आरोह अवरोह घुम्तीहरू पार गर्दै अहिलेको अवस्थासम्म आइपुग्दा उहाँले थुप्रै जीवनोपयोगी अनुभव र शिक्षाहरू प्राप्त गरिसक्नु भएको हामीले पाएका छौँ। औपचारिक शिक्षाको कुरा गर्नुपर्दा राजनीतिशास्त्रमा BA-सम्मको अध्ययन पुरा गर्नुभएका पुन 2059 सालदेखि तत्कालीन नेकपा माओवादी जनसरकारमा सहभागी हुँदै राजनीतिक यात्रामा अगाडि बढ्नुभएको हो। गाउँ जनसरकार बुद्धिजीवी परिषदको पूर्व प्रमुख, YCL म्याग्दीको पूर्व जिल्ला सदस्य, होटल रेस्टुरेन्ट सङ्क्रान्तिकारीको पूर्व केन्द्रीय सदस्य, राष्ट्रिय किसान सङ्घ क्रान्तिकारीका पूर्व केन्द्रीय सदस्य लगायत थुप्रै अरू जिम्मेवारीहरू समेत पुरा गर्दै हाल म्याग्दी जिल्लामा अवस्थित अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 का निर्वाचित जनप्रतिनिधिसँग घोरेपानी अनलाइनले लिखित रूपमा लिएको अन्तर्वार्तालाई थुप्रै पाठकहरूले अडियोको रूपमा पनि प्रस्तुत गरिदिनु पर्यो। त्यसो भयो भने कतिपय पढ्न समस्या हुने पाठक श्रोताहरूलाई पनि उहाँका विचार सुन्न सहज हुनेछ भन्ने खालका कुराहरू आएकाले हामीले यो अन्तर्वार्तालाई जस्ताको तस्तै उहाँको अनुपलब्धतामा पढेर यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। नमस्कार अनि स्वागत छ पुन्ज्यू घोरेपानी अनलाइन संवादमा। दिनहरू कसरी बितिरहेका छन् अनि विश्वव्यापी महामारीको रूपमा फैलिँदै गइरहेको कोरोनाको प्रकोपको अवस्था र तयारी कस्तो हुँदैछ हाम्रो क्षेत्रमा? प्रश्नको लागि यहाँलाई धन्यवाद। अनि यहाँ लगायत अन्नपूर्ण गाउँपालिका म्याग्दीमा घर भई रोजगारीको सिलसिलामा संसारभरि रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार। दिनहरू सामान्य तरिकाले नै जनता र समाजको काम अनि घरायसी जिम्मेवारीको तारतम्य मिलाएर नै चलिरहेको छ। खासै विशेष त्यस्तो केही छैन। प्रश्न 2, विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको प्रभाव र यसको नियन्त्रण तथा रोकथामको तयारी कस्तो भइरहेको छ? जवाफ: विश्वभरि महामारीको रूपमा फैलिँदै गइरहेको कोरोना भाइरसको प्रभाव पछिल्लो समयमा नेपालमा समेत फैलिँदै गइरहेको परिप्रेक्ष्यमा अन्नपूर्ण गाउँपालिका लगायत समग्र म्याग्दी जिल्लामा पनि यसको नियन्त्रणका लागि सक्दो पहल भइरहेको विदितै छ। यस जटिल अवस्थामा अन्नपूर्णवासी सर्वसाधारणको सुरक्षा, सम्भावित भोकमरी जस्ता कुराहरू गम्भीर चासो र छलफलको विषय बनेको वर्तमान अवस्थामा हिजो र आजभन्दा भोलिको दिन अझै गम्भीर हुन सक्नेतर्फ गाउँपालिका सचेत रही त्यसको पूर्व तयारी सम्बन्धी छलफल हुनुपर्ने टट्का र आवश्यकता रहेको छ। अर्को प्रश्न: एक साधारण नागरिकको रूपमा गुज्रिने दिनचर्या र निर्वाचित जनप्रतिनिधिको रूपमा गुजार्नुपर्ने दिनचर्याको बीचमा के भिन्नता हुँदा रहेछन्? जवाफ: साधारण नागरिक हुनुमा व्यक्तिगत जीवन र पारिवारिक जिम्मेवारी वहन जस्ता कुरा मात्र हुने हुनाले अलिक कम चिन्तन र अलिक कम बोझले पनि चलाउन सकिन्छ। तर जनप्रतिनिधि भनेको सामाजिक जीवनयापन गर्ने प्रतिनिधि पात्र भएको कारणले अलि बढी चिन्तन, अलि बढी चासो अनि सामाजिक जिम्मेवारीको दायरा पनि निश्चित रूपमा फराकिलो हुने हुँदा व्यक्तिगत र सामाजिक जीवनबाट
माथि उठेर चल्न र चलाउनु पर्ने हुन्छ। सीमित स्रोत, साधन र जनताका असीमित आवश्यकता लगायत चुनावमा दिइएका आश्वासन जस्ता कुराहरूका कार्यान्वयनका लागि पनि सदैव जागरुक र क्रियाशील हुनुपर्ने भएकाले साधारण नागरिक र जनप्रतिनिधिको रूपमा बिताउनुपर्ने दिनचर्यामा पक्कै पनि केही भिन्नता हुँदो रहेछन् भन्ने मैले महसुस गरेको छु। अर्को प्रश्न, यहाँ त तत्कालीन अवस्थामा एकीकृत माओवादीको तर्फबाट निर्वाचित प्रतिनिधि हुनुहुन्छ क्यारे? कुनै पुरै जिल्लाभरि छिटफुट बाहेक माओवादीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू शून्य जस्तै हुँदा पनि यहाँको ओडाबाट त पुरै प्यानल नै जिताउन सफल हुनुभयो नि। यो कसरी सम्भव भयो? जनताहरूलाई के कुराले आकर्षित गर्दो रहेछ खासमा? जवाफ, देशभरि नै माओवादी केन्द्रको जनमत घुमेको अवस्थामा म्याग्दी जिल्लाको हकमा पनि परिणाम अत्यन्तै निराशाजनक थियो भन्दा अत्युक्ति नहोला। तर पनि तत्कालीन स्थानीय निर्वाचनमा भुरुङ तातुपानीबाट प्यानल नै आउनुमा सायद पहिलो त हामी तत्कालीन माओवादी कार्यकर्ताहरूले जनताको मन जित्ने कार्य गरिएको थियो भन्ने मान्छु। दोस्रो कुरा, गाउँ र समाजको लागि केही गर्न सक्ने क्षमता देखेर जनताले हामीलाई निर्वाचित गरेका हुन् कि झैँ लाग्छ। अर्को प्रश्न, जनप्रतिनिधिको रूपमा यहाँले गर्नुभएका सम्झनालायक कामहरू र गर्न चाहेको तर सम्भव नभएका र सम्भव नहुनुका कारणहरूबारे बताइदिनुहोस् न हाम्रा आम पाठकहरूलाई। जवाफ, खोइ त्यति सम्झनालायक काम त गरिएको जस्तो लाग्दैन मलाई। सामान्यतया विकास निर्माणका कुराहरू बजेटमा थपघट होलान्, तर हिजोकै व्यवस्था, पद्धति, प्रणाली र प्रयोगको निरन्तरता हो। हामी पुरानो शासन प्रणालीका जनप्रतिनिधि पक्कै होइनौँ। मुलुक संघीयतामा गइसकेपछि आवश्यक नीति नियम निर्माण गर्न सक्ने प्रथम ऐतिहासिक स्थानीय निर्वाचनका विधायिका हौँ। त्यसो भएका कारण हाम्रो पहिलो जिम्मेवारी भनेको नेपालको संविधानले दिएको अधिकार क्षेत्रभित्र रही आफूलाई चाहिने आवश्यक नीति नियम निर्माण गर्नु हो। तर हाम्रा कतिपय जनप्रतिनिधि साथीहरूले राजनीति गर्नु र विधायक बन्नु भनेको गाउँमा झलमल्ल विकास गर्नु मात्र हो भन्ने बुझेको जस्तो लाग्छ। विकास गर्न पनि राजनीति र विकासलाई जोड्ने पुल त चाहियो नि। त्यो पुलको काम गर्ने भनेको नीति नियम हो। हरेक राजनीति गर्ने हामीहरू राजनीति शास्त्रका विद्यार्थी हौँ, चाहे त्यो किताबी ज्ञानको अध्ययन गरेर आएका हौँला या किताबी ज्ञानको अध्ययन नगरी। त्यसकारण नीति नियम बनाएर प्रयोग गर्नु, कार्यान्वयन गर्नु, गराउनु जनप्रतिनिधिको मुख्य दायित्व हो। प्रो गिलक्राइस्टले भने चाहिँ पास हुने प्रत्येक कानुनहरू राजनीतिक शास्त्रका विद्यार्थीहरूको निम्ति प्रयोग हुन्। तर आजसम्म आवश्यक ठोस नीति नियम र कानुनहरू निर्माण गरेर प्रयोग गर्न तथा कार्यान्वयन गर्न नसक्नुलाई म दुर्भाग्य ठान्दछु। केही ऐन, नियम र कार्यविधिहरू बनाइए पनि राजपत्रमा प्रकाशित गर्न नसक्नु हामी जनप्रतिनिधिहरूको लागि लाचारी र असक्षमताको पराकाष्ठा हो। यही कुरा मनमा एकदमै खड्किएको छ। अर्को प्रश्न, एउटा अभियन्ता वा राजनीतिक कार्यकर्ता र निर्वाचित जनप्रतिनिधि हुँदा हुने तात्विक र जिम्मेवारीका हिसाबले हुने भिन्नताहरू के हुन् जस्तो लाग्छ यहाँलाई? जवाफ, अभियन्ताको रूपमा एक स्वतन्त्र व्यक्तिले स्वतन्त्र ढङ्गबाट पनि व्यक्ति र समाजलाई सुसूचित गराउनको लागि राज्यको नीति नियमभित्र रहेर ऊ आफ्नै तौरबाट स्वचालित हुन सक्ने भयो। तर राजनीतिक जिम्मेवारी भनेको कुनै न कुनै राजनीतिक दलसँग आबद्ध र सम्बद्ध भएर सामाजिक कार्य गर्नुपर्ने भएकाले व्यक्तिगत स्वतन्त्रता अलि गौण भएको पो हो कि जस्तो देखिन्छ। स्वभावैले व्यक्ति, पार्टी र संस्थाप्रति उत्तरदायी बन्नुपर्ने हुन्छ। यस कारणले यो पद्धतिले व्यक्तिको क्षमता, उद्देश्य र प्रयोगलाई ओझेलमा पारिदिन्छ। प्रतिनिधि भएपछि जनभावना, जनआकाङ्क्षा र जनअपेक्षा अनुरूप हिँड्न सक्नु पनि पर्यो नि। अर्को प्रश्न,
गणतन्त्रको स्थापना र नयाँ संविधान जारी भएपछिको पहिलो स्थानीय सरकार गठन भएको पनि यतिका वर्ष भइसक्यो, तर जनताको दैनिकी र जीवनस्तरमा खासै परिवर्तन आएन भन्ने गुनासो छ नि। के भन्नुहुन्छ यहाँ? जवाफ: माथि पनि भनिसकेँ कि स्थानीय सरकारको खास अनुभूति हुन सकेन भन्ने जनगुनासोलाई स्वाभाविक ठान्दछु। यद्यपि हाम्रो मात्र होइन, 753 स्थानीय तहहरूमा केही औँलामा गन्न सकिनेहरू बाहेक अधिकांश स्थानीय सरकार कुहिरोभित्र काग हराए झैँ आफैमा रुमल्लिरहेको अवस्था छ। शासन सत्ता सञ्चालनका निम्ति अनुभवविहीन जनप्रतिनिधि पद्धति प्रणाली र प्रशासनिक कुरामा पटक्कै पूर्ण संरचना हुन नसकेको कर्मचारी तन्त्र, यिनै कुराहरूको बेतालमेलकै कारण जनताले जुन खालको अपेक्षा गरेका थिए त्यो पटक्कै हुन नसकेको कुरा सत्य हो, स्वीकार गर्छु। अर्को प्रश्न: नयाँ संरचना अनुसार बनेका सबै स्थानीय तहहरूको सीमाङ्कन र केन्द्र तोक्ने क्रममा सामान्य विवाद भए र समाधान पनि भइसके, तर अन्नपूर्ण गाउँपालिकाको केन्द्र तोक्ने विषयमा सर्वदलीय सहमति र पछि निर्वाचित जनप्रतिनिधिहरूको पनि सहमतिमै केन्द्र यथावत पोखरे बगरमै राखिएको यतिका वर्ष भइसक्दा पनि जनप्रतिनिधिहरू अझै पनि केन्द्र सार्ने खेलमै रमाउँदैछन् भन्ने जनगुनासो छ नि। सत्य हो। फेरि पनि केन्द्रकै विषयलाई लिएर साथीहरू किन बेमौसमी बाजा बजाउँदै हुनुहुन्छ? म अचम्मित छु। हामी जनप्रतिनिधिले गर्नुपर्ने र जनआकाङ्क्षा अनुरूपका थुप्रै कामहरू बाँकी छन्। अब त हाम्रो समयावधि पनि उत्तरार्धतर्फ जाँदैछ, तर किन यो बेकारको अनावश्यक कुरामा अल्झिन खोज्दै हुनुहुन्छ साथीहरू? म आफैले पनि बुझ्न सकिरहेको छैन। मलाई लाग्छ यो काम नपाएर झिङ्गा मारेर बस्ने बेकम्माहरूको बसी बिहालोको पासा मात्र हो। अर्को प्रश्न: गाउँपालिकाको केन्द्र तोकिएको स्थानमा अहिलेसम्म पनि कुनै संरचना निर्माण नगरिनु वा गर्ने प्रयास नै नहुनुको कारण चाहिँ के होला? जवाफ: आरोप जसले जे लगाए पनि, जे जस्ता बहानाबाजी गरे पनि, अरू कुनै कारणभन्दा पनि सरकारको नेतृत्वमा रहनेहरूको इच्छाशक्ति नै नभएर आजसम्म कुनै संरचना नबनेको हो। नत्र बजेट विनियोजनको कुरा गर्ने हो भने प्रत्येक वर्ष पालिकाको संरचना निर्माण गर्ने भनेर करोडभन्दा बढी रकम विनियोजन गरिएकै छ त किन बन्दैन भवन? करोडौँको बजेटले पनि बन्न नसक्ने कस्तो भवन बनाउन खोज्दैछौँ हामी? केले छेकेको छ काम अगाडि बढाउन? मानव नीतिगत समस्या भयो अरे, त्यसलाई सहज गर्नको लागि किन आजसम्म प्रारम्भिक पहलकदमी पनि गरिँदैन? यसको जिम्मेवारी स्वाभाविक रूपले वर्तमान स्थानीय सरकारको नेतृत्वले नै लिनुपर्छ र जनतालाई उचित जवाफ दिनुपर्छ भन्ने कुरामा म अडिग छु। अर्को प्रश्न: जनस्तरमा फैलाइएको अफवाह जस्तै संरचना बनाउन जग्गा अभावकै कारणले काम नथालिएको वा अन्य कुनै अघोषित कारणहरू होलान् त? जनतालाई प्रश्न पारिदिनुहोस् न। जवाफ: स्थानीयसँग जग्गा व्यवस्थापनमा सहजीकरण गर्ने भनेर बनेको समितिको एक सदस्य म पनि थिएँ। लामो छलफलपछि अगाडितिरको मोखडातर्फ 18 फुट जमिन उपलब्ध गराउने भनेर सहज रूपमा स्थानीयले दिएका पनि हुन्। हाल केही भागमा पर्खाल लगाएर बाँकी अल्पत्र अवस्थामा छोडिएको छ। आवश्यक परेमा छलफल अनुरोध गरेमा 2-4 फुट जमिन पुनः दिने कुरामा स्थानीयहरू सकारात्मक नै छन्। त्यसबारेमा छलफल गर्न नचाहेपछि स्थानीय झन सशङ्कित र त्रसित बनेका छन्। उनीहरूमा आक्रोश पैदा भएको छ। जमिन उपलब्ध नहुने होइन, जमिन उपलब्ध भइसकेको छ। आवश्यक परे अरू पनि हुन्छ। छलफल र कुराकानीको वातावरण बनाउनु पर्यो, तर बहानाबाजी गरी नियत नै फरक भइदिएपछि समस्या नै समस्या देखिँदो रहेछ। अर्को प्रश्न: दुनियाँले चन्द्रमामा बस्ती बसाउने सोच्दैछ अनि चीन लगायत देशहरूले पहाड फोडेर रेल दौडाउने र बस्ती बसाउने काम गरिसके, तर हामीले के गाउँपालिकाको कार्यालय भवन बनाउने जमिन व्यवस्थापन गर्न नसकेकै हो त पोखरी बगरमा? जवाफ: जमिन व्यवस्थापन गर्न
नसकेको भन्ने कुरा त हुँदै होइन। यो सरासर र कपोलकल्पित अफवाह मात्र हुन सक्छ। काम र सहजीकरण गर्न सक्ने व्यक्तिलाई जिम्मेवारी दिए काम किन हुँदैन, किन गर्न सकिँदैन? जहाँसम्म मैले बुझेको छु, पोखरी बगरवासीहरू तोकिएको केन्द्र अन्यत्रै गए जाओस् भन्ने सोचमा पटक्कै हुनुहुन्न। कमसेकम गाउँपालिकाका जिम्मेवारहरूले स्थानीयसँग बसेर छलफल गर्नु पर्यो। नरोएसम्म आमाले बच्चालाई त दुध पिलाउँदिनन् भने वर्षौँदेखि भोगचलन गर्दै आएको जमिन सित्तैमा लौ लैजाऊ भन्दै आउने कुरा पनि त भएन। अनि आवश्यक पहल गरे केही तलमाथि गरेर जमिन उपलब्ध हुन्छ भन्ने कुरामा त मैले माथि पनि भनिसकेँ र व्यवहारले पनि प्रष्ट भइसकेको छ नि। अर्को प्रश्न, अध्यक्षज्यू, हामी यस संवादको लगभग अन्ततिर आइसकेका छौँ। यस अवसरमा जिजीविषयका लागि विश्वका विभिन्न मुलुकहरूमा रहनुभएका समस्त अन्नपूर्ण गाउँपालिकावासी र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? जवाफ, अन्नपूर्ण गाउँपालिका म्याग्दीमा घर भई रोजगारीको सिलसिलामा संसारको कुना कुनामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण आप्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस् अनि सुस्वास्थ्य रहनुहोस् भन्न चाहन्छु। विश्वभर फैलिरहेको कोरोनाको महामारीबाट सुरक्षित रहनुहोस्। सुरक्षाका सम्पूर्ण विकल्पहरू अपनाउन कन्जुसै नगर्नुहोस्। जहाँ रहे पनि आफ्नो देश, आफ्नो जन्मभूमि र जन्मिएको ठाउँलाई माया नमार्नुहोस् भन्न चाहन्छु। अर्को प्रश्न, समय र संवादको लागि धेरै धेरै धन्यवाद पुन्ज्यू। अन्त्यमा यहाँले भन्न चाहनु भएको र मैले सोध्न छुटाएका केही कुरा भए भन्न सक्नुहुनेछ। जवाफ, म र हाम्रो यस अन्नपूर्ण गाउँपालिका म्याग्दीसँग सम्बन्धित जिज्ञासा र विकसित घटनाक्रमका बारेमा मेरा आफ्ना देखाइ, भोगाइ र अनुभवहरू अनलाइनको माध्यमबाट विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण पाठकहरू सामु पुर्याइदिने अवसर प्रदान गर्नुहुने यस घोरेपानी अनलाइनप्रति म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस घोरेपानी अनलाइनसँग जोडिएर सूचनाको पहुँचसँग सदैव आत्मीय साइनो गाँसिरहनु हुन सम्पूर्ण अन्नपूर्णवासी लगायत देश विदेशमा रहनुहुने प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसद्वारा दुःखद निधन हुनुभएका प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति